आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, अहिले काठमाडौँमा विशेष गरी काठमाडौँमा देशैभरि यो जग्गा कित्ता काटको विषय निकै चर्चामा रहेको छ र जग्गा कित्ता काट अथवा खण्डीकरण सुरु गरिसकेपछि यो सरकारले निर्णय गरिसकेपछि सर्वत्र यसको चासो सुरु भयो र केही अधिवक्ताहरूले सर्वोच्च अदालतमा गएर यसको रिट दायर गर्ने कार्य पनि भयो र सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरिसकेपछि कित्ता काट तत्कालको लागि रोकिएको छ र भू उपयोग ऐन को बेलैमा यस सम्बन्धी बन्नुपर्ने नियमावलीहरू बन्न नसक्दाखेरि र यसको कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावलीहरू नबनाएको कारण जग्गाको कित्ता काट फुकुवा गरिएको बारे यति बेला सर्वत्र चासो सुरु भएको छ र सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिसकेपछि राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले पनि चासो व्यक्त गरेको छ र राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले चासो व्यक्त गर्दै गर्दाखेरि अब सर्वोच्च अदालतमा हुने फैसला के हुन्छ त्यो हेर्न बाँकी छ। यद्यपि समितिको शुक्रबारको बैठकले यसअघि यो ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावली निर्माण गर्न दिएको समितिको निर्देशन पनि पालना नगरेको भन्दै एक किसिमले सरकारप्रति धारणा माग गरेको छ र काठमाडौँमा विशेष गरी अव्यवस्थित सहरीकरण बढेको छ। जग्गा कित्ता काट खुला गर्दाखेरि अथवा अव्यवस्थित रूपमा कित्ता काट हुँदाखेरि जमिनको खण्डीकरण भएको छ, खेतीयोग्य जमिनहरूको विनाश भएको छ। काठमाडौँमा मात्रै होइन, पछिल्लो समय सहरीकरण हुँदै गएका बजार क्षेत्रहरूमा खण्डीकरण निकै तीव्र बनेपछि सरकारले रोक लगाएको थियो खण्डीकरण गर्नका लागि र नियमावली भूपयोग ऐन बमोजिम नियमावली नबनाई कित्ता काट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको अधिवक्ता जो सर्वोच्च अदालतमा रिट दायर गर्न पुगेका थिए उनीहरूको यो भनाइरहेको छ र संसदीय समितिले पनि यही निष्कर्ष निकालेको छ र त्यसबारेमा मन्त्री अनि सचिवलाई छलफलको लागि बोलाउने निर्णय पनि गरेको छ। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको भनेर प्रत्यायोजित व्यवस्थापन अनि सरकारी आश्वासन समितिले यो निष्कर्ष निकालेको हो र संविधान अनि भूपयोग ऐन विपरीतको काम भएको भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई यसको जवाफको लागि बोलाएको छ र यो आधारमा टेक्दै आजको न्यूज एन्ड भ्यूज हामी यो विषयमा प्रस्तुत गर्दैछौँ कि दर्शकवृन्द, यो अव्यवस्थित रूपमा जथाभावी जग्गाको खण्डीकरण कित्ता काट गर्दाखेरि खेतीयोग्य जमिनहरू नासिने र त्यहाँ कङ्क्रिटका ठुला भवनहरू बन्ने, अव्यवस्थित सहरीकरण बढ्ने र यसले वातावरणलाई प्रदूषण त गर्छ नै, खेतीयोग्य जमिनको नाश हुँदै गर्दाखेरि कृषि उपजका उत्पादनहरू पनि घट्ने, यो सबै कुराहरूबाट यो व्यवस्थित गरिनुपर्छ यसलाई भन्ने धेरैको धारणा रहेको छ। यद्यपि काठमाडौँ लगायतका देशका विभिन्न ठाउँहरूमा चाहिँ यो जमिनको कित्ता काट र यसको खण्डीकरणले प्राथमिकता पाउँदाखेरि जग्गाहरूमा बढी यसको कृषि उपजका उत्पादनहरू बन्द हुने यो क्रम बढेको छ। बेला बेलामा यो विषयहरू उठ्ने गर्दछ। विशेष गरी जग्गा सम्बन्धी व्यवसाय गर्नेहरूले यो विषयलाई बढी प्राथमिकतामा राखेका छन् अथवा कित्ता काट खुलाउनुपर्छ भन्ने लबिङ सुरु भएको छ। सामान्य अर्थमा घरका दाजुभाइ अथवा घर परिवारमा अंश बन्डाको लागि समेत खेतीयोग्य जमिनको कित्ता काट गर्नका लागि सकस भएको धेरैको पारिवारिक समस्या छ। यस्ता खालका समस्या लिएर विभागदेखि मन्त्रालयसम्म पुग्नेहरूको ठुलै गुनासोको टोलीहरू पनि रहेको छ। यसलाई मध्यनजर गरेर सरकारले एउटा निर्णय गरेको थियो, तर त्यो निर्णय सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। गत 20 गते यसको फैसला सुनवाई हुने भनिए पनि सर्वोच्च अदालतकै न्यायाधीशहरूमा कोरोना संक्रमण भएपछि यसको फैसला हुन सकेको छैन। यो विषय राष्ट्रिय चासोको विषय त हो नै, आम सर्वसाधारणको जीवनसँग पनि जोडिएको विषय भएको कारण आजको न्यूज एन्ड भ्यूज यो विषयमा प्रस्तुत गर्दैछौँ र एउटा रिपोर्ट छ हामीसँग, त्यो भिडियो रिपोर्ट पनि यहाँहरूसँग प्रस्तुत गर्छौँ।
तर त्योभन्दा अगाडि आम सर्वसाधारण दर्शक महानुभावहरूको केही फोन प्रतिक्रियाहरू पनि लियौँ कि अव्यवस्थित रूपमा जग्गाहरूको खण्डीकरण अथवा प्लटिङ कित्ताकाट हुँदाखेरि यसले पुर्याउने क्षतिहरू के हुन सक्छ अथवा यो कित्ताकाट रोकिँदाखेरि परेको अप्ठ्यारा र समस्याहरू पनि के हुन सक्छन्, यी विषयमा पनि हामी आज न्युज एन्ड भ्युजमा कुरा गर्छौँ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्ते। शुभ नाम? केपी चौधरी, धनगढी कैलालीबाट। हजुर चौधरीजी भन्नुहोस्। यो जुन जग्गाको विषयमा हजुरले जुन अहिले प्रश्नहरू जनतासँग एउटा राय जुन बुझ्नु खोजिराख्नु भएछ नि, हजुर, वास्तवमा यो तपाईँको देशभरिको यो ठुलो एउटा जमातहरू जुन छ, यो जसलाई अब राजनीति भाषामा सामाजिक भाषामा भूमाफिया भन्छन्। यी भूमाफियाहरू वास्तवमा यो देशको यो भूभागहरू, जग्गाहरू, यो खेतीपाती गर्ने योग्य जग्गाहरू जति छ, अहिले यो तपाईँको के छ भन्नुहुन्छ भनेपछि यिनीहरू गाउँदेखि लिएर तपाईँको सिंहदरबारसम्म त्यो फाइलहरूलाई कुनै न कुनै रूपले, कुनै न कुनै तरिकाले यिनले तपाईँको पुगाइरहेको अवस्थाहरू छन्। यसले गर्दा तपाईँको यो कित्ताकाट गर्दा के असर पर्छ र कित्ताकाट नगर्दा के असर पर्छ भन्नुहुन्छ भनेपछि कित्ताकाट गरेर सम्पूर्ण तपाईँको यो जग्गा, यो खेतीयोग्य जग्गाहरूलाई कित्ताकाट गर्ने भने यो देशमा तपाईँको एक दिन तपाईँको यो के भन्छ यो युरिया मलले आज 25-30 वर्ष भयो मुलुकमा तपाईँको युरिया प्रयोग गर्नु लागेको यो भूभाग जुन छ त्यो ढुङ्गा जस्तो साह्रो भएको अवस्था छ। बाँकी जुन जमिनहरू जुन बाँकी छ त्यो जमिन पनि यो घरेडीको कित्ताकाट गरेर राख्ने हो भनेपछि अहिले त तपाईँको 70% तपाईँको भारतबाट चामल आयात गरेर नेपाली जनताले जीविका चलाउनु परेछ। मलाई लाग्छ यो तपाईँको 15-20 वर्षपछि तपाईँको 75 होइन 110% तपाईँको खाद्यान्नहरू तपाईँको ल्याउनु पर्ने परिस्थितिहरू सृजना हुन सक्छन्। त्यसले गर्दा यो तपाईँको के छ भन्नुहुन्छ भने नेपाल सरकारले हिजोको जस्तो सरकार छैन। यो हिजोको सरकार तपाईँको 9 महिना, 6 महिना, 12 महिना, 11 महिना, 10 महिना जुन चल्थ्यो त्यो खालको सरकार चाहिँ अहिलेको सरकार होइन। यो सरकारलाई माइन्डेड तपाईँको 5 वर्षको निम्ति नेपाली जनताले यिनलाई अख्तियारी दिएको छ। यो 5 वर्षको दौरानमा नेपाल सरकारका यो तपाईँको मन्त्रीदेखि लिएर प्रधानमन्त्री र राष्ट्रपति जुन यो नेपाली जनताको भत्ता, तलब मानो खाएर जो बसेको छ, यिनलाई तपाईँको हल जोत्न पठाएको होइन कि नीति बनाउनु पठाएको। नीति बनाउने सिलसिलामा कमसे कम उहाँहरूले यो पदीय हिसाबले पनि नीति यस प्रकारको बनाइदिनु पर्यो कि भोलि नेकपा सरकार भए पनि नभए पनि अथवा भोलि पर्सिको दिनमा तपाईँको नेपालीकै काङ्ग्रेसकै सरकार भए पनि अथवा तपाईँको राजा महाराजाको सरकार आए पनि कमसे कम त्यो नीति चाहिँ तपाईँको नेपाली जनतालाई र नेपालको निम्ति चाहिँ यो चाहिँ नीति बनेको छ, यो ठिक छ, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने खालको कहीँ न कहीँ नेपाली जनताहरूको मनमा चाहिँ कुनै न कुनै रूपले तपाईँको त्यो चाहिँ चस्किराख्नुपर्ने चाहिँ अवस्था हुनुपर्छ। त्यसले गर्दा छोटो अब मैले तपाईँको मिडिया मार्फत म एउटा नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले यो समयमा कठोर नीति लिएर यो तपाईँको भूभागलाई कित्ता जुन हजुरले भनिराख्नु भएको छ योबाट तुरुन्तै रोक्न सकिएन भने हामीले जुन क्षति देउनुपर्छ त्यो क्षतिको यो मुलुकमा त्योभन्दा ठुलो क्षति केही पनि हुँदैनन्। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र यो अव्यवस्थित जग्गाहरूको खण्डीकरण अथवा कित्ताकाटको सुविधाका कारणले गर्दाखेरि मानिसहरूले थोरै जमिन भए पनि त्यसलाई खरिद गर्ने र त्यसमा भवन, कङ्क्रिटका ठुला भवनहरू, संरचनाहरू निर्माण गर्दाखेरि त्यसले वातावरणलाई प्रदूषित बनाउने अथवा जमिनको एउटा कृषियोग्य भूमिको विनाश हुने यो तर्क रहेको छ भने अर्कोतर्फ मानिसहरूले आफ्नो जीवनको लामो सङ्घर्षपछि प्राप्त केही सम्पत्ति जोडजाडको लागि भए पनि व्यवस्थित ठाउँमा, सहर बजारको ठाउँमा थोरै भए पनि जग्गा खरिद गर्ने, घर बनाउने र व्यवस्थितको जीवन जिउनको लागि प्रयत्न गर्ने त्यो एउटा साझा उद्देश्यको रूपमा धेरैको उद्देश्य बन्ने गरेको छ र त्यो उद्देश्य आफैमा सकारात्मक उद्देश्य हो र त्यो सङ्घर्षशील उद्देश्य हो। तर त्यसको नकारात्मक असर चाहिँ खेतीयोग्य जमिन, समथर भूभागहरूको खण्डीकरण हुने र
त्यसले खेतीयोग्य जमिनको विनाश गर्ने अथवा जग्गाहरूको व्यवस्थापन नहुने यो क्रम बढेको छ। त्यसको ज्वलन्त उदाहरण भनेको राजधानी काठमाडौँ हो। काठमाडौँको भित्री सहर बजार त भरिभराउ भइसकेको छ। काठमाडौँदेखि अलिकति पर अथवा काठमाडौँका केही डाँडा पाखाहरू जो आजभन्दा 10, 12, 20 वर्ष अगाडिसम्म देखिन्थे ती डाँडाहरू अब प्लटिङ भइसकेको र त्यहाँ पनि सहरीकरण भइसकेको अवस्थाहरू छ। यसले खेतीयोग्य जमिनको विनाश भयो भन्ने यसको अन्तिम निष्कर्ष यही नै हो। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। शुभ नाम? म बनस्थलीबाट नेत्रबहादुर नेत्रजी। हजुर यो एकदम राम्रो उठाउनु भयो। तपाईहरुलाई म बधाई दिन्छु र तपाईहरु जस्ता युवाहरु अगाडि बढ्नु पर्यो क्या। तपाईहरु जस्ता म तपाईकै मिडिया मार्फत भन्न चाहन्छु, स्वदेशमा बसेका विदेशमा बसेका सबै युवाहरु एकजुट हुनु पर्यो। देश बचाउने, देशलाई विकास गर्ने र यी भ्रष्ट तत्त्वहरुलाई यी राष्ट्र चाहिँ निर्माताहरूले गरेको एउटा चाहिँ संरचनालाई मासेर खाने तत्त्वहरूलाई हटाउनका लागि यिनीहरूलाई चाहिँ जिन्दगीमा यिनीहरू दुई खुट्टा टेकेर हिँड्न नसक्ने बनाउने हिसाबले युवा जाग्नुपर्छ। म युवालाई अनुरोध गर्छु र अपिल पनि गर्छु। नेत्रजी विषयमा केन्द्रित हुनु होला। यो जग्गाको खण्डीकरणलाई कसरी रोक्ने भन्ने विषय आउँदैछु म। यो जग्गा मैले तपाईँको नि हरेकमा उठाएको छु, मैले हरेकमा। अब यो जग्गा तपाईँको किता काट गर्ने यस्तो गरेपछि यहाँ को छ भन्दाखेरि एमालेका मान्छे, माओवादीका मान्छे, काङ्ग्रेसका मान्छे छन्। यी सबै उनीहरूका पार्टीकै मान्छे हुने यिनीहरू, यो बाहिरका आएको होइन है। अनि यिनीहरूकै मान्छे मिलेर सरकारसँग मिलेर यहाँ जे पनि गरिदिने। तपाईँको यहाँ मिडियामा हामीले कति देखेका छौँ, अर्काले किनेर पास गरेको जग्गा उसको नागरिकता उसको लालपुर र चेन्ज गरेर अर्काका नाममा बेचेर खाने तत्त्वहरू छन् त्यहाँ। त्यो मिलाउने को भन्दाखेरि यी कर्मचारी, यो भित्रका कर्मचारी छन् नि, यी कर्मचारीको सम्पत्ति एक छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ। तपाईँको किन भन्दाखेरि 7 सालदेखि यताको, अहिले होइन 7 सालदेखि यता यो राष्ट्रलाई लुटेर र ठगेर गरिब जनतालाई लुटेर खानेहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षको ऊ आउँछ। तपाईँ यहाँ अहिले मान्नुहोस्, यो जग्गा जमिन यिनीहरू मिलेर तहस नहस गर्दैछ नि। इन्डियाले 10 वर्ष नाकाबन्दी गर्नुपर्छ, सियो पनि बस्न दिनु हुँदैन। यिनीहरूलाई बोकै राख्नुपर्छ यी भिआइपीहरूलाई। त्यसले गर्दाखेरि यो देश बर्बाद। तपाईँ अर्थतन्त्र डमाडोल छ। जग्गा जमिन भनेको तपाईँको कहीँ छैन। खेती योग्य जमिन जति घर बनाउने, मास्ने अनि कर्मचारीसँग मिलेर जस्तो पनि गरिदिए, जे पनि गरिदिने। तपाईँको जङ्गल छैन, खोला नाला छैन, मिचिसक्यो। तपाईँ एउटा चाहिँ तपाईँको मरुभूमि क्या, इराक जस्तो एउटा मरुभूमि भइसक्यो। तपाईँ घर मात्रै। यहाँ को आएको छ, कहाँबाट आएको छ? तपाईँ म हेरिरहेको छु यहाँ। अहिले कोरोना बढेको छ। म यहाँ छोटोमा नेत्रजी एकदम छोटोमा गर्नु होला। हुन्छ, कोरोना बढेको छ तर म बिहान उठ्दाखेरि यहाँ चाहिँ तपाईँको अल कायदाका मान्छे जस्ता यहाँ चाहिँ दारी जुङ्गा पालेका बुढुहरू हिँडेका छन्, मास्क छैन। कहाँबाट आएको यो रातभरि मान्छे? कहाँबाट आउँछ? कहाँको मान्छे हो? मैले जिन्दगीमा नदेखेका चाहिँ मानिसहरू यहाँ अहिले काठमाडौँमा छाप्छ छ। यिनीहरूले किन ल्याए? विषयभन्दा पर गयौँ हामी नेत्रजी। ल्याएका हुन्। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। विषय र प्रसङ्ग उहाँले भनेका समस्याहरू पनि हुन्, तर आज हामीले उठान गरेको विषय चाहिँ आम जनता सर्वसाधारणसँग जोडिएको विषय हो कि कुनै एकजना नागरिक जो काठमाडौँ बाहिरका नागरिक युवा जसको सङ्घर्ष को एउटा महत्त्वपूर्ण लक्ष्य नै यो हुन्छ कि केही सम्पत्ति कमाउँ, केही धन आर्जन गरौँ र त्यो आर्जन गरेको सम्पत्तिबाट काठमाडौँमा केही आना भए पनि जग्गा खरिद गरौँ र त्यहाँ एउटा घर बनाऊँ, 2 तले होस् अथवा 3 तले घर होस् अथवा घर बनाइसकेपछि व्यवस्थित जीवन जिउँ भन्ने एउटा आम सर्वसाधारणको सारको उद्देश्य चाहिँ यो रहन्छ। यो उद्देश्य आफैमा स्वाभाविक उद्देश्य हो, यसमा कुनै आपत्ति छैन। मानिसको सङ्घर्ष, मानिसको जीवन भनेको सुख र आरामदायी जीवन जिउने नै हो। तर त्यसको लागि सरकारले अपनाइदिनु पर्ने केही सुविधाहरू छ, केही योजनाहरू छन्। ती सुविधा र ती योजनाहरूलाई व्यवस्थित रूपमा अगाडि नबढाइदिँदाखेरि आम सर्वसाधारणको दैनिकीलाई समेत असर गर्ने र नेपालको कृषियोग्य भूमिहरू, समथर जमिनहरूको नाश हुने, दुरुपयोग हुने क्रम चाहिँ बढिराखेको छ। काठमाडौँ जो खेतीयोग्य जमिनको रूपमा धेरैभन्दा धेरै जमिनहरू यहाँ खण्डीकरण भएको छ र यहाँ ठुला ठुला अग्ला अग्ला भवन
भवनहरू कङ्क्रिटका संरचनाहरू निर्माण भएका छन् जसले वातावरणलाई प्रदूषण गरिराखेको छ र सँगसँगै जमिनको अव्यवस्थित खण्डीकरण यसले बढाइराखेको छ। यसतर्फ सरकारले ध्यान दिनुपर्ने विषय चाहिँ छ। भू-उपयोग ऐन जारी भयो तर त्यसलाई सपोर्ट हुने गरेर नियमावली जारी नहुँदाखेरि भने नीति नियमको आवश्यक व्यवस्थापन नहुँदाखेरि चाहिँ यसले समस्या सिर्जना गरिराखेको छ। सम्पर्कमा फेरि कोही जोडिने क्रममा हुनुहुन्छ, तर त्योभन्दा अगाडि हामी एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। कहाँबाट यसको खण्डीकरणको समस्याहरू सिर्जना हुँदै गयो र यसको खास समाधान के हुन सक्छ, यो विषयमा तयार पारेको एउटा भिडियो रिपोर्ट छ जहाँ संसदीय समितिले समेत चासो राखेका विषयहरूलाई समेत समावेश गरेर बनाएको रिपोर्ट छ। यो प्रस्तुत गर्छौँ दर्शकबिन, जुन रिपोर्टबाट जग्गाको खण्डीकरण कसरी भइराखेको छ र यसले अव्यवस्थितीकरणको लागि कसरी यसले प्रशय दिइराखेको छ, यो विषय पनि जोड्दैछौँ यो रिपोर्टमा। भू-उपयोग ऐन 2076 बनेको लामो समयसम्म पनि कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावली नबनाई जग्गाको कित्ताकाट फुकुवा गरिएको बारे राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले चासो दिएको छ। समितिको शुक्रबारको बैठकले यसअघि उक्त ऐन कार्यान्वयनका लागि आवश्यक पर्ने नियमावली निर्माण गर्न दिएको समितिको निर्देशन पनि पालना नगरेको भन्दै चासो व्यक्त गरेको हो। ऐन बनेको 2 वर्ष बितिसक्दा समेत नियमावली नबनाई कित्ताकाट फुकुवा गर्ने निर्णय संविधान र ऐन विपरीत भएको भन्दै संसदीय समितिले त्यसबारेमा मन्त्री र सचिवलाई छलफलको लागि बोलाउने निर्णय पनि गरेको छ। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण भिडारीले बताउनुभयो। संविधान र भू-उपयोग ऐन विपरीतको काम भएको भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल र मन्त्रालयका सचिव टेक नारायण पाण्डेलाई बोलाउने निर्णय समितिले गरेको सभापति भिडारीले बताउनुभयो। नियमावली त बनेन, तर त्यस अन्तर्गत बन्नुपर्ने निर्देशिका पनि बनेन, मापदण्डहरू पनि बनेन। बन्यो के त भने प्रशासनिक आदेश चाहिँ भयो। मन्त्रालयले माननीय मन्त्रीज्यूको निर्णयअनुसार एउटा प्रशासनिक आदेश भएको छ। त्यो आदेशले चाहिँ अहिले नियमावली पछि बन्ने छ। अब यसको चाहिँ नि डाटा कलेक्सन पनि पछि हुने नै छ। अनि त्यो सबै बनिसकेपछि स्थानीय तहका सरकारलाई हस्तान्तरण पनि गरिनेछ। त्यो गरेपछि सोही बमोजिम हुने गरी हाललाई कृषि सम्बन्धी जग्गाको कित्ता काट गर्नको निम्ति खुला गरिदिने, आजसम्म भएको कित्ता काटहरू चाहिँ नि सम्बन्धी निर्देशिकाहरू बदल गरिदिएको छ। अब कित्ता काट चाहिँ नि गर्न खुला गरिएको छ भन्ने प्रकारको चिज देखियो। यो सैद्धान्तिक रूपले हेर्दा नेपालको संविधान, नेपालको प्रचलित कानुन र भू संरक्षण भू उपयोग सम्बन्धी ऐन, भूमि सुधार सम्बन्धी ऐन 2021 सबैको प्रतिकूल हुने देखियो। त्यो ऐन अन्तर्गत बनाउनु पर्ने नियम आज 2 वर्ष हुने बेलासम्ममा पनि त्यो नियम बनेन। नियमै नबनिकन, निर्देशिकाहरू नबनिकन पुरानै निर्देशिकाहरूले काम चलाउनु पर्ने अवस्था सिर्जना हो। त्यस कारणले अब हामी यस सम्बन्धमा किन आजसम्म नियमावली नबने, किन निर्देशिकाहरू आदेशको भरमा चलाउने गरे, यो चाहिँ प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भयो, संविधान विपरीत भयो, भू उपयोग ऐनको विपरीत भयो। त्यसर्थ आगामी मङ्गलबार 11:30 बजे माननीय मन्त्री तथा सचिवज्यूलाई बोलाएर यसबारे छलफल गरेर आवश्यक निर्णय गर्ने कुरा आज निर्णय भयो। काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउनका लागि नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। जुन अर्थ लगाए पनि हुने खालको आदेश दिएर कित्ताकाट खुलाइएको उहाँको भनाइ छ। त्यो निर्देशिका चाहिँ सामान्यतः हेर्दाखेरि है नियम नबनाइकन अगाडि बढ्न सकिएला देखिन्न हैन। नियमावली नबनाइकन अगाडि बढेको कुरा चाहिँ ठिक बेठिक के हो कसो हो, त्यो कुरा चाहिँ अब उहाँसँग सोधेर निर्देशन जारी गर्ने कि
सोझै इन्ट्रेस्ट जारी गर्ने भन्ने कुरा त्यहाँ आयो। 2075 साल कार्तिकमा मन्त्री परिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको कित्ताकाट गत भदौ 22 गतेबाट खुला गर्ने निर्णय मन्त्रालयले गरेको थियो। यसअघि 2074 र 75मा सरकारले जग्गाको खण्डीकरण रोक्न जारी भएको आदेशलाई बदर गर्दै कित्ताकाट फुकुवा गरिएको हो। यद्यपि सरकारले कित्ताकाट फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्चमा मुद्दा परेको थियो। उक्त मुद्दा अहिले पनि विचाराधीन छ। र सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेको अवस्थामा हुन त सर्वोच्च अदालतले स्टे अर्डर जारी गरिसकेको छ, अन्तरिम आदेश दिइसकेको छ। यसकारण यो सम्पूर्ण जग्गा सम्बन्धी कारोबारहरू बन्द रहेको अवस्था छ। अहिले दसैँ अगाडि खुल्ला कि भन्ने आशा धेरै जग्गा सम्बन्धी व्यवसायीहरूमा अथवा खरिद गर्न चाहनेहरूमा त्यो चाहना छ। यद्यपि त्यो पुरा हुने जस्तो देखिएको छैन। 2075 साल कार्तिक महिनामा तत्कालीन मन्त्री परिषदले ऐन पारित गर्यो, भू उपयोग ऐन 2075, र त्यो अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको कित्ताकाट चाहिँ मन्त्रालयले भदौको 22 गतेबाट खुला गर्ने निर्णय गर्यो र प्रशासनको दबावमै आएर यसलाई अगाडि बढाउन हुन्न भन्ने अधिवक्ताहरूको ठहर रह्यो र सर्वोच्च अदालतमा स्टे अर्डर जारी गर्नका लागि रिट दायर भयो। यसपछिको परिस्थितिहरूको बारेमा आज हामी कुराकानी गर्दैछौँ। न्युज एन्ड भ्युजमा सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार विक्रम सर। शुभ नाम? सर म दुर्गा मूलपानीबाट। हजुर दुर्गाजी, हजुर सर भन्नुहोस् विषयमा। सर अब भन्नुपर्दा खास यो जुन नेपाल सरकारले उपत्यकामा 1,30,000 रोपनी जग्गा रोका गरेको छ होइन सर। बाहिरी चक्रपात बनाउने भनेको आज 16-17 वर्ष भयो, अहिलेसम्म काहीँ डिपिआरसम्म तयार भएको छैन सर, नक्सासम्म बनाउन सकेको छैन। अब मेलम्ची खानेपानी भने 30 वर्ष भइसक्यो, अहिलेसम्म त्यही हावादारी गफ सधैँ दसैँमा आउँछ भन्छ, कहिले पनि आउँदैन सर। त्यस्तै अहिले हजुरको यो कित्ताकाट स्मार्ट सिटी बनाउने भनेर 1,30,000 रोपनी उपत्यकामा जग्गा त रोका गर्यो सर, तर यिनीहरूले एउटा नक्सा पनि बनाउन सकेका छैन। स्मार्ट सिटी बनाउनु त पुरै छोडिदिनु सर होइन सर। अनि के गरिरहेछ भने सर अहिले भू माफिया र नापी मिलेर पुरानो मिति हालेर कित्ताकाट भइरहेछ सर। जग्गा हेरेर ठाउँ हेरेर प्रति आना काहीँ 3 लाख खाएका छन्, प्रति आना काहीँ 10 लाख खाएका छन्, काहीँ 2 लाख खाएका छन्, कित्ताकाट भइरहेछ सर। यो कित्ताकाट रोकेकै छैन, मात्र सर्वसाधारण पहुँच र प्रभाव नहुने मान्छेहरूको लागि मात्र कित्ताकाट रोकिया छ। कित्ताकाट म तपाईँलाई मिडिया ल्याउनुहोस्, क्यामेरा ल्याउनुहोस् सर। यो कागेश्वरी मनोहरा नगरपालिका यो एयरपोर्टबाट त्रिभुवन विमानस्थलबाट थोरै त्यसमै जोडिएको नगरपालिका हो, यहाँ धेरै प्लाटिङ भएको छ सर। यो कित्ताकाट रोकिया छैन सर। त्यस कारण आदरणीय सर म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, कित्ताकाट भइ नै राखेको छ। यिनीहरूको चोरी बाटो छ, कोही कानुन तिराएर विभिन्न चाहिँ आफै मुद्दा हाल्ने, आफै कित्ताकाट गराउने सर। अब कोही आनाको 3 लाख 4 लाख खाने प्लटिङ भएको छ सर। अब त्यहाँमा चाहिँ यो सरकारले कित्ताकाट खुलाउने भनेर भदौ 22 गते भन्यो, चाहे घोषित होस् चाहे अघोषित होस् सर, तर कित्ताकाट भएको छ। मिति चाहिँ पहिलाको हालेको छ है सर। यिनीहरूले कित्ताकाट पुरानो मिति 2073, 74, 72को मिति हालेर कित्ताकाट गरिदिएको छ सर। त्यस कारण कम्युनिस्ट सरकार, कम्युनिस्ट जस्तो बाटो कोही हुँदैन रहेछ सर। कम्युनिस्टहरूले यो देशमा प्रगति गर्न र विकास गर्न नदिने रहेछन्, यिनीहरू असाध्यै घुमाएर खान जाँदो रहेछन् सर। त्यस कारणले यो कित्ताकाट होस् या नहोस्, यो सर्वसाधारण र गरिब वर्गलाई मात्रै मर्का परेको छ सर। पहुँच र प्रभावहरूले कित्ताकाट गरेकै छ। भूमाफियाहरू अरबपति भएका छन्। नापी शाखामा हजुर मिडिया बनेर अथवा त्यहाँको सेवा गरेर बनेर जानुहोस्, तपाईँले त्यहाँ सबै कुरा थाहा पाउनुहुन्छ सर। त्यो मैले भन्नै पर्दैन सर। त्यस कारणले यो सरकार बडा चोर पाराले चलिरहेको छ सर। यो यही नै हो सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दुर्गाजी, र धेरै महत्त्वपूर्ण कुरा राखिदिनु भयो कि अहिले धेरै हदसम्म चाहिँ शक्ति र प्रभावको आडमा उहाँले भने चाहिँ पुरानो मितिमा यसरी जग्गाको खण्डीकरण गर्ने क्रम आइराखेको छ भन्ने कुराहरू विभिन्न ठाउँबाट विश्लेषण हुने गरेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? हजुर गङ्गाजी, भन्नुहोस्, छोटोमा भन्नुहोला। यो त सर रोकिएकै छैन, यो त बिचौलियाको भएकै छ, सर्वसाधारणलाई मात्रै हो। यो ऐन बनाउँदाखेरि नै यिनीहरू बिचौलियाको लागेर पुरा पर्फेक्ट नबनाएर नियमावलीमा राखेको हुन् र यो मन्त्रीले पनि
भनिन्छ उनको लोग्ने पनि यसमा बिचौलियामा छन् रे, त्यसैको फाइदाको लागि गरे हुन्। यसैले सर्वोच्च अदालतको आदेश केही पनि होइन, अदालतको आदेश कुर्दैनन्। अहिले पनि पैसा लेनदेनको आधारमा धेरै किताकाट भइराखेकै छ। सर्वसाधारणलाई मार्कै मर्का पर्यो, यही भन्नु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकबिन्द, यसअघि 2074 र 75मा पनि सरकारले जग्गाको खण्डीकरण रोक्न जारी भएको आदेशलाई बदर गर्दै किताकाट फुकुवा गर्यो र यद्यपि सरकारले किताकाट फुकुवा गर्ने निर्णय गरेसँगै सर्वोच्च अदालतमा रिट पर्यो र त्यो रिट परिसकेपछि स्टे अर्डर जारी भएको छ। त्यसपछि अगाडि बढ्न सकेको छैन। कृषियोग्य भूमिको खण्डीकरण अथवा यसलाई किताकाट भनेर अलि सहज भाषामा यसरी बुझ्न सकिन्छ र यो किताकाट गर्ने खुल्ला गर्ने सरकारी निर्णयको विरुद्धमा परेको रिटमाथि सर्वोच्च अदालतमा अझै सुनवाई हुन सकेको छैन र गएको 20 गते अथवा यही असोज 20 गतेका लागि तोकिएको पेशी पनि सर्वोच्चका न्यायाधीशहरूलाई समेत कोरोना सङ्क्रमण भएपछि कार्तिक 17 गतेसम्मको लागि यसको मिति सरेको छ। अर्थात् कार्तिक 17 गतेको लागि सुनवाईको मिति तोक्दै गर्दाखेरि दसैँ अगाडि यसको टुङ्गो लाग्ने जस्तो देखिएको छैन। यो विषयमा तयार पारेको एउटा सानो भिडियो रिपोर्ट छ, एकदम छोटो रिपोर्ट छ, यो प्रस्तुत गर्छौँ, फेरि जोडिनेछौँ। कृषियोग्य भूमि खण्डीकरण किताकाट खुल्ला गर्ने सरकारी निर्णयको विरुद्धमा परेको रिटमाथि सर्वोच्च अदालतमा अझै सुनवाई हुन सकेको छैन। 20 असोजका लागि तोकिएको पेशी सर्वोच्चका न्यायाधीश सहितका केही कर्मचारीमा नोभेल कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएपछि कार्तिक 17 गतेसम्मका लागि सरेको छ। भूमि व्यवस्था सहकारी निवारण मन्त्री पद्मकुमारी अर्यालको कृषि भूमि खण्डीकरण गर्ने 18 असोजको मन्त्री स्तरीय निर्णय विरुद्ध अधिवक्ताहरू सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले रिट दर्ता गरेका थिए। यो रिटमा दसैँ अगाडि सुनवाई नहुने निश्चित प्राय बनिसकेको छ। रिटको पेशी 17 कार्तिकका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभएको छ। अदालतको आदेश अनुसार दसैँ अगाडि जग्गा किताकाट सम्भव नभएको भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागका अधिकारीहरूको टिप्पणी छ। 2074 साउनमा मन्त्रालयले गरेको जग्गा किताकाट रोक्ने निर्णय मन्त्री अर्यालले गत भदौमा खारेज गर्नुभएको थियो। सर्वोच्चले यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। भूमि व्यवस्था मन्त्रालयको भने नियमावली मार्फत दसैँ अगाडि नै किताकाट खोल्ने तयारी छ। जग्गा किताकाट बारे अन्यल भएपछि सेवाग्राही गुनासो लिएर मन्त्रालयसम्म पुग्ने गरेका छन्। कानुन त कस्तो जग्गा किताकाट हुने र कस्तो जग्गा किताकाट गर्न नपाइने भन्ने स्पष्ट नभएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। गोपाल दहित मन्त्री भएका बेला रोक्का गरेको जग्गा किताकाटको निर्णय मन्त्री अर्यालले 2075 पुसमा संशोधन गर्नुभएको थियो। त्यसबेला सम्बन्धित स्थानीय तहले खेती योग्य जग्गा होइन भनेर सिफारिस गरेपछि खण्डीकरण गर्न पाइने निर्णय पनि भएको थियो। मन्त्रालयको 18 भदौको निर्णयमा भू उपयोग नियमावली जारी भई भू उपयोग नक्सा र डाटा तयार गरी स्थानीय तहलाई हस्तान्तरण भएपछि सोको आधारमा हुने गरी हाललाई भू उपयोग ऐन 2076 र प्रचलित कानुनको परिधिमा रहेर जग्गाको किताकाट गर्न सकिने भनिएको छ। यद्यपि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको जग्गा खरिद बिक्रीका लागि प्रतीक्षामा रहेकाहरूलाई भने उत्सुकता जगाएको छ। कार्यक्रममा हामी अन्तिममा पनि आयौँ दर्शकबिन, सम्पर्कमा कोही जोडिनु भएको छ, म लिइहाल्छु। नमस्कार। नमस्कार। नमस्ते। शुभ नाम? म श्याम खतिवडा। हजुर श्यामजी, किताकाटको सवालमा तपाईँको छोटो टिप्पणी। सबभन्दा पहिलो भनेको त हाम्रो मन्त्रीहरूको आयु कति हो होइन, यिनीहरूले गर्ने के हुन् होइन, नियम कानुन कहाँ छ। सबभन्दा पहिलो त स्थानीय निकायमा कानुन बन्नुपर्ने होइन, कानुन बनाउनु पर्ने नम्बर 1। नम्बर 2 मा निर्देशिकाबाट यिनीहरूले निर्देशन गरेर किताकाट गरेर कहिल्यै पनि पाइँदैन होइन। यही कानुन त बन्नै पर्यो नि। त्यसका लागि सबभन्दा पहिलो यिनीहरूको के भनेदेखि भूमाफियाबाट मिलोमतो गरी होइन, भूमाफियासँग मिलोमतो गरी धन कमाउने, धन आर्जन गर्ने यिनीहरूको उद्देश्य मात्रै रहेको छ अहिले। अब यिनीहरूको 2 वर्ष बाँकी छ। कसरी कमाउने हो, फेरि कसरी हामी चुनावमा लड्ने र हामीले फेरि जित्नु पर्ने हो, करोडौँ कमाएर जित्ने मात्रै उद्देश्य हो। नियम कानुन भन्ने त यिनीहरूलाई केही पनि थाहै छैन क्या होइन। कसरी हामीले भूमाफियाबाट मिलेर यहाँ हेर्नुहोस्, लेखनदासबाट मिलेर 2070 सालमा किताकाट गरिसकेको त 2077 आइरहेको। 2072 सालमा किताकाट गरेको 2077 मा अहिले गर्दैछन्। यहाँ के अरे लेखनदाससँग मिलेर भूमाफियासँग मिलेर पैसा यसरी खान्छन् मालपोतमा होइन। हामीले भन्ने के गर्ने के, सुनवाई कहाँ हुने, यिनीहरूले गर्ने के त्यो मात्रै हो क्या। निर्देशिका जारी गरेर किताकाट हुन्छ कहिले,
स्थानीय निकायमा कानुन नै बनिएको छैन है। ल हेर्नुहोस् यहाँ स्थानीय निकायले के भन्छ भने हामीलाई कानुनले दिएको छैन, हामी किताकाट गर्न पाउँदैनौँ भन्छ होइन स्थानीय निकायले। अनि यिनीहरूले चाहिँ किताकाट गर्नका लागि जग्गा दलाल भूमाफियाबाट मालपोतसँग मिलेर किताकाट गर्छन्। यिनीहरूले निर्देशिका बनाएर के गर्ने हो, घुमाएर कसरी भूमाफियासँग पैसा खाने उद्देश्य मात्र राखिएर निर्देशिका जारी गर्न लाग्यो। सर्वोच्चले रोका गरेको छ, यिनीहरूको मान्य पनि छैनन्, केही मान्य कानुन न्याय कहाँ केन यिनीहरूले मान्नेवाला छैनन्। यिनीहरूको आफ्नै बलबुता 2/3 सरकारले जे गर्दा पनि हुन्छ। यति नै भन्नु छ मेरो। हस् श्यामजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यससँगै हाम्रो कार्यक्रमको समय सकियो। आज हामीले विषय उठान गऱ्यौँ भूमि व्यवस्था सहकारी निवारण मन्त्रालयको नेतृत्वमा अथवा उसको पहल कदमीमा असोजको 18 गतेबाट मन्त्री स्तरीय निर्णय हुँदै जुन किसिमले जग्गाको खण्डीकरण गर्ने यो सुविधा खुला गर्यो अथवा यो निर्णय गर्यो, यसपछि उत्पन्न भएको परिस्थिति जो सर्वोच्च अदालतमा स्टे अर्डर समेत जारी भएको छ, यी लगायतको प्रसङ्गहरू जोड्यौँ हामीले आज न्युज एन्ड भ्युजमा। हेरिदिनु भयो र सम्पर्क गरी हामीलाई महत्त्वपूर्ण टिप्पणीहरू गरिदिनु भएकोमा पनि आभार व्यक्त गर्दै भोलि हामी न्युज एन्ड भ्युजमा नयाँ विषय र प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। आजलाई मेरो इन्टायर टिम सहित म विक्रम श्रेष्ठ बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।